विशेषता हामीले यो नारा निर्माण गर्यो नगर केन्द्रित मात्र होइन साहित्य सृजना गाउँ स्तर देखि उजागर अबको आवश्यकता भनेर हामीले यो नारा निर्माण गर्यो नारा लेख्यो यो अहिले सम्म राष्ट्रिय स्तरमा अथवा गाउँ स्तरमा भए गरेका साहित्य सृजनाहरू मैले हेर्दै गर्दाखेरि म स्वयं आफै त्यो कार्यक्रममा उपस्थित गर्दै गर्दाखेरि त्यो कार्यक्रममा सहभागी लिँदै गर्दाखेरि गाउँ स्तरमा नभएर जुन जिल्लाको नगरपालिका जिल्लाको सदरमुकाम र सहर केन्द्रित मात्रै भइरहेको छ र हामीले यो सोलुखुम्बु जिल्लाको हकमा पनि ऐतिहासिक कार्यक्रमको सुरुवात गरेका छौँ र महागुरुङको इतिहासमा त झन् कैयौँ ऐतिहासिक कार्यक्रम हो त्यसले गर्दा यो ऐतिहासिक कार्यक्रममा जो उपस्थित भइदिनु भयो जसले हामीलाई आर्थिक सहयोग गरिदिनु भयो र यहाँ साहित्य कलाकर्मीहरू भाइ बहिनीहरू उपस्थित भइदिनु भयो हामी आयोजकको एकदम हृदयदेखि आभार व्यक्त गर्दछौँ हामी खुसी छौँ र अबको साहित्य भनेको गाउँ स्तरदेखि उजागर गर्नुपर्छ विशेषतः हामीले विद्यार्थीहरूलाई फोकस गरेर यो कार्यक्रम आयोजना गरेका थियौँ किनकि हामीले भन्दै गर्दाखेरि हाम्रो इज्जत जाला जस्तो छ कतिपय हामी विद्यार्थी भाइ बहिनीहरू म पनि हिजोको विद्यार्थी नै हो आज पनि विद्यार्थी हो यहाँ सहभागी हुनुभएका भाइ बहिनीहरूमा केही अग्रस्थ स्थानको हुन सक्छु म आफैले आफूलाई त्यो भन्न चाहन्छु तर पनि म पनि विद्यार्थी नै हो त्यसले गर्दा म विद्यार्थीको हैसियतले त्यो सम्झिन चाहन्छु कि मेरो साथीहरूले त्यो क्लासमा जसले चिज चोर्दै पास गर्यो र अहिलेसम्म पनि कसै कसैले चिज नै चोरेर पास हुँदैछ त्यो अहिलेको साहित्य सिर्जना लगायत शिक्षा क्षेत्रमा पनि त्यो हाम्रो लागि कमजोर हो अरूको साभार गर्नु अरूको वाचन गर्नु त्यो हाम्रो लागि सौभाग्य हुन सक्छ किनभने त्यो हामीले वाचन गर्ने मौका पाएका छौँ तर यो साहित्य सिर्जना कार्यक्रमले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई के गर्न सक्छ भने अङ्ग्रेजी र गणित विषयमा चाहिँ सपोर्ट गर्न सक्दैन तर अङ्ग्रेजी विषयमा अप्रत्यक्ष रूपमा सहयोग गर्दछ र यो दुई विषय बाहेक सबैमा आफ्नो सिर्जना लेख्न सक्ने आफूले आफ्नो मौलिक उत्तर दिन सक्ने क्षमता बनाऊ भनेर यो कार्यक्रम हामीले आयोजना गरेका हौँ त्यसले गर्दा यो महागुरुङको इतिहासमा पहिलोपटक हो अघि पनि भनियो जिल्लाकै हकमा पनि व्यक्ति र अहिलेसम्म इतिहास नै हो ऐतिहासिक कार्यक्रम हो त्यसले गर्दा त्यति मात्र नभएर अझ यो महागुरुङ क्षेत्र धेरै ठाउँमा पिछडि परेका छन् हिजोको अवस्थामा हामीले हेर्दै गर्दाखेरि हाम्रो दिशा विशाल गर्ने ठाउँ कहाँ थियो हामी सम्झाउँथ्यौँ त्यसपछि मैले पढ्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीले त्यो नपढ्न सक्छ मैले उपन्यासहरू पढ्दै गर्दा निबन्धहरू पढ्दै गर्दा कथाहरू पढ्दै गर्दा सोलुखुम्बु जिल्लाको अहिलेको जुन महागुरुङ गाउँपालिकामा तिनवटा गाविस छ त्यो तिनवटा गाविसलाई चाहिँ सोलुखुम्बु जिल्लाको कर्णाली भनिन्थ्यो त्यो कर्णाली भन्नुको तात्पर्य भनेको त्यहाँनिरका मान्छेहरूले बुझ्दैनन् त्यहाँनिरका शिक्षा कमजोर छ त्यहाँनिरका मान्छेहरूको ज्ञान चेतना खुलेको हुँदैन भनेर भन्ने तात्पर्य हो त्यो त्यसले गर्दा हामीले लगभग मिति के छैन जिल्लाकै गुरेल गाविसलाई जिल्लाकै पहिलो खुल्ला दिशामुक्त गाविस घोषणा गर्यौँ त्यसपछि त्यहाँका मान्छेहरूलाई के भयो प्रश्न त खडा हो नि अघिसम्म अथवा हिजो अस्तिसम्म सोलुको कर्णाली भनेर भनियो तर आज त त्यो होइन रहेछ नि र पछिल्लो समयमा शिक्षा क्षेत्रमा पनि अहिलेसम्म सोलुखुम्बुमा आठवटा स्थानीय तह छ त्यो स्थानीय तहहरूमा पनि महागुरुङ गाउँपालिका शिक्षा क्षेत्रमा उच्च अङ्कले अग्र स्थानमा छ अथवा पहिलो गाउँपालिका छ शिक्षा क्षेत्रमा त्यतिले मात्रै नभएर अब साहित्य क्षेत्रमा पनि हामी जागृत हुनुपर्छ लेखन क्षेत्रमा पनि हुनुपर्छ आउनुपर्छ भन्ने हिसाबले यो कार्यक्रम गरिएको हो यो कार्यक्रममा हामीले आमन्त्रण गरेका अतिथिहरू हुनुहुन्छ र हामीलाई जो जसले यस कार्यक्रम सम्पन्न गर्नका लागि आर्थिक सहयोग गर्नुभयो जस जसले यस
कार्यक्रममा भाग लिनुभयो आफ्नो कला प्रस्तुत गर्नु हुने नै छ आफ्नो कविता आफ्नो गजल वाचन गर्नु हुने नै छ यो कार्यक्रममा हामीलाई सहयोग गर्दिनु भएकोमा एकदम न्यानो न्यानो स्वागत गर्दै यस माइक्रोबाट म ओजेल गर्न चाहन्छु धन्यवाद धन्यवाद यस कार्यक्रमको आयोजक एवं साहित्यकार युवा भनेजीलाई उहाँले आज यस कार्यक्रममा थोरै मात्रामा न अथवा न्यून मात्रामा उपस्थिति रहनु भएको भए पनि यहाँहरू सम्पूर्णलाई शब्दद्वारा स्वागत गरेर गइसक्नु भएको छ माकुलुङ हिजोको माकुलुङ र पहिलेको माकुलुङ र अहिलेको माकुलुङमा निकै परिवर्तन आइसकेको छ भिन्नता आइसकेको छ त्यो तपाईँ हामीले महसुस गरेका छौँ तर पनि यो साहित्य क्षेत्रमा माकुलुङ अझै पनि पहिले चर्चित प्रणाली जस्तै हामी केही अवस्थामा छौँ ऐतिहासिक रहेको र यसले पक्कै पनि भुलि गएर
लाई ज्वलंत रूपमा हाम्रा शहीद क्षेत्रमा उठाउने एउटा वातावरण भएको छ यसमा दुई मत छैन भन्न म सक्दिन यसर्थ म आयोजक टिमलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र यसैसँग जोडेर कविता के हो भन्ने कुरामा मेरो भनाइहरू राख्छु कविता कवि शब्दमा ता प्रत्यय जोडेर भनेको शब्द हो जसको अर्थ कविद्वारा सृजना गरिएका साहित्यलाई कविता भन्छ कविता वास्तवमै गद्य र पद्यमा लेख्दै गरिन्छ अहिले आउँदै गर्दाखेरि गजलको विस्तार हुँदै गएको छ गजलले पूर्ण रूपमा अहिले धेरै क्षेत्रहरू गर्न थालेका छन् नेपाली भाषाको कविता क्षेत्रलाई हेर्ने हो भने विक्रम सम्वत 2025 बाट शुभानन्द दासको पृथ्वीनारायण शाह भन्ने शीर्षकको कविताबाट कविताको सुरुवात भएको पाइन्छ भने अहिले आएर कविता सँगसँगै जोड्दै विभिन्न क्षेत्रमा यसका विस्तारहरू भएका छन् र हाइकुसम्म पुगेको छ र यसरी हेर्दाखेरि कवितालाई पूर्ण रूपमा भन्ने हो भने म चाहिँ यसो भन्न सक्छु कि जब कविता हुनका लागि शब्द रस र भावले युक्त साहित्य नै कविता हो जुन छन्दमा लेख्ने गरिन्छ छन्द भन्नाले धेरैले मात्रै छन्दलाई मात्रै बुझेका छन् तर पनि त्यो लयमा गाउनलाई मात्रै छन्दको आवश्यकता पर्छ तर होइन भने कविता जुनसुकै क्षेत्रमा पनि लेख्न सक्ने एउटा साहित्यको माध्यम भनिसकेको छ यसर्थ हामीसँग कविहरू धेरैजना आज उपस्थित हुनुभएको छ हामीसँग दर्शक अभाव भए तापनि कवि भनेर आउनेहरू धेरै हुनुहुन्छ यहाँलाई सुरुवातमा म के भन्न चाहन्छु भने यहाँहरू एउटा अहिले एउटा एका घरको परिवारको कवि भन्नुभएको छ भोलि गएर हाम्रा साहित्य क्षेत्रका नेपाली साहित्यका जो कवि भन्ने पक्कै पनि बोलेको गर्नुभएको छ त्यसैले निरन्तर अघि बढ्नुहुनेछ र आज यहाँ देखा पर्नुभएका कविहरू भोलि राष्ट्रसँगका कविता लेखन र वाचनमा देखा पर्नुहुने नै छ भन्ने अपेक्षा पनि राख्न चाहन्छु र कविताको आज लेखन तथा वाचनलाई हामीले दुईटा क्षेत्र निर्धारण गरेका छौँ जुन आयोजकको नीति नियम अनुसार र यसलाई हामीले लेखाइ क्षेत्रमा यसरी विधाहरू विभाजन गरेका छौँ जुन पाण्डुलिपि हामीसँग आइसकेको छ यसलाई हामीले सहभागीहरूको कवितालाई पाण्डुलिपि हेरेर लेखाइतर्फ वर्ण विन्यास 5 अङ्क अन्त्यानुप्रास 5 अङ्क भाव 10 अङ्क यसैभित्र शीर्षक सार्थकता रहेको छ छन्दमा 5 अङ्क अनि अर्को हामीसँग वाचनतिर रहेको छ वाचनमा सम्बोधन 5 अङ्क भाषिक शुद्धता 5 अङ्क लय 5 अङ्क प्रस्तुति 5 अङ्क के जम्मा 50 पूर्णाङ्कमा हामीले यसको मूल्याङ्कन गर्ने खाका तयार पारेका छौँ भने फेरि गजलतर्फ भने पाण्डुलिपिलाई हेरेर लेखाइतर्फ शुद्धता 5 अङ्क संरचना 5 अङ्क भाव 10 अङ्क बहर 5 अङ्क सार्थकता 5 अङ्क भनेर दिएका छौँ भने वाचनतर्फ सम्बोधन 5 अङ्क भाषिक शुद्धता 5 अङ्क लय 5 अङ्क र प्रस्तुति 5 अङ्क गरी जम्मा 50 पूर्णाङ्कको हामीले क्षेत्रहरू निर्धारण गरेका छौँ पक्कै पनि यहाँहरूको कविता यो मञ्चबाट हामीले उच्च स्थानमा अर्थात् प्रथम स्थानमा वाचन गर्न पाउनेछौँ र सुन्न पाउनेछौँ र यहाँहरूलाई पुरस्कृत गराएर पठाउन पाउनेछौँ भन्ने अपेक्षा सहित म यो मेरो छोटो भनाइ एवं मेरो शुभकामना मन्तव्य सँगसँगै यो मेरो मूल्याङ्कनका क्षेत्रहरूको आधारहरूलाई यही अन्त्य गर्दै बिदाउन चाहन्छु धन्यवाद जय साई कविता लेखन तथा वाचन प्रतियोगिताका सभाध्यक्षज्यू साथै
यस कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि जो महाकुलम गाउँ पालिकाका अध्यक्ष ज्यू हुनुहुन्छ साथै कार्यपालिका सदस्य ज्यू हुनुहुन्छ अनि यस्तै गरेर यस विद्यालयका शिक्षक साथीहरू यस कार्यक्रममा भाग लिनुहुने साहित्यिक नक्षत्र तर्फका हाम्रा सहभागी भाइबहिनीहरू साथै उपस्थित मान्य जनहरूमा हार्दिक नमस्कार आज हाम्रो युवन खाली पाएर झलक गुलुम भाइले विशेष सक्रियता साथ यो केन्द्रमा होइन मफसलमा पनि यो साहित्य सिर्जना गर्नुपर्छ भन्ने उद्देश्य लिएर यो कार्यक्रम सुरुवात गरिएको छ यस बारेमा म सर्वप्रथम यो पहलकर्ता दुवै युवन भाइ र झलक भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सायदै यो हाम्रो क्षेत्रमा साहित्यिक सिर्जनातर्फ यो पहिलो कदम हुन सक्छ यो कार्यक्रम गरिएको त्यसैले यो कार्यक्रम गर्ने साथीहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु साहित्य यस्तो चिज हो जो हामी देख्दैनौँ अहिले हाम्रा साहित्यकार सहभागी भाइ बहिनीहरू जो आफ्नो साहित्य सिर्जना या प्रस्तुतनका लागि तयारी हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने साहित्य यस्तो चिज हो जो परिवर्तनको सम्वाहक हुन्छ साहित्य यस्तो चिज हो जो एकदम गहकिलो हुन्छ यो उचाल्न सकिँदैन यस साहित्यका धेरै विधाहरू छन् साहित्यका धेरै पक्षहरू छन् यो पक्ष यति गहकिला हुन्छ यो उचाल्न नै सकिँदैन त्यसैले हामी धेरै इतिहासहरू पढ्छौँ युरोपको परिवर्तनको इतिहास हेरौँ हाम्रो नेपालकै परिवर्तनका इतिहासहरू हेरौँ जहाँ साहित्यको ठुलो भूमिका रहेको छ त्यसैले गर्दाखेरि जहाँ इतिहासहरूमा साहित्यकारहरूले लेखेका साहित्यिक रचनाहरूले चाहिँ संसारलाई परिवर्तन गरेको कुरा यहाँहरूमा जो म राख्न चाहन्छु त्यसैले अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो आज हाम्रो साहित्यकारहरूको सर्जकहरूको साहित्य सुन्नको लागि हेर्नको लागि यहाँ उपस्थित हाम्रो दर्शकहरू भएन तर यहाँ किन दर्शक चाहियो हाम्रो युट्युबर साथीहरू छन् यहाँनिर चाहिँ सबैको हात हातमा मोबाइल छ यहाँहरूले चाहिँ त्यो मोबाइलमा रेकर्ड गरेर यो हाम्रो साहित्यमा चाहिँ भाग लिने भाइ बहिनीहरूको जुन कविताहरू छन् गजलहरू छन् मुक्तकहरू छन् जुन लेखहरू छन् त्यो यहाँहरूले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरिदिनुहोस् संसारभरिका साहित्यप्रति रुचि राख्नेहरूले चाहिँ हेर्नुहुनेछ सेयर गर्नुहुनेछ यसलाई चाहिँ लाइक गर्नुहुनेछ म यहाँहरूसम्म अनुरोध गर्दछु त्यसैले त्यो साहित्य संसारभरि पुग्नेछ यो बुदेलको चाहिँ बुदेल माध्यमिक विद्यालयको प्राङ्गणले मात्रै सुन्ने होइन संसारले सुन्नेछ त्यो अनुरोध गर्न चाहन्छु त्यसैले गर्दाखेरि म यो हाम्रो सहभागी भने 13-14 भाइ बहिनीहरूको चाहिँ सिर्जना यहाँ दर्ता भएको कुरा सुनेको छु त्यो सिर्जना चाहिँ संसारभरि पुगोस् यहाँहरूको यो पहिलो कदम हो अब दोस्रो तेस्रो कदममा चाहिँ राष्ट्र स्तरमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो साहित्यिक सिर्जनाहरू चाहिँ पुग्न सफल होस् र त्यो भन्दै यो बुदेल माध्यमिक विद्यालयले जुन हामीले कक्षा 12 नेपाली मेजर विषय हाम्रो यहाँ चलिराखेको छ सायदै त्यसैको एउटा सफलताको रूपमा
मैले यो साहित्य सिर्जनालाई पनि लिएको छु यहाँ मेरा हाम्रो धेरै जसो पढाउने सरहरू नेपाली विषयमै डिग्री गरेका त्यसले गरेर ब्याचलर गरेका सरहरूले चाहिँ क्लासमा चाहिँ अध्यापन गर्नुहुन्छ त्यसैको एउटा सफलताको रूपमा मैले यो हाम्रो साहित्य सिर्जनाको कार्यक्रम भइरहेको रूपमा लिएको छु र अन्तमा हाम्रो साहित्य सिर्जनामा भाग लिनुहुने सम्पूर्ण भाइ बहिनीहरूको सफलताको शुभकामना र यो कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो मित्रहरू जो हुनुहुन्छ उहाँहरूले यो कार्यक्रमको लागि चाहिँ एकदम पहल कदमी गर्नुभएको छ यो साहित्यिक जुन पहल कदमीहरू चाहिँ अगाडि बढ्दै जाओस् फल्दै जाओस् फुल्दै जाओस् र यहाँ विशेष हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथि गाउँपालिकाबाट चाहिँ यहाँ उपस्थित हुनुभएको छ उहाँहरूले पनि हाम्रो साहित्य सिर्जनाको लागि यो लेखहरूलाई चाहिँ अथवा साहित्यलाई चाहिँ फल्नुपर्छ फुलाउनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो पालिकासम्म पुग्नेछ भन्ने मैले आशा लिएको छु केन्द्रसम्म पुग्ने आशा लिएको छु र यति भन्दै अन्तमा हाम्रो कार्यक्रम सञ्चालक र यसै कार्यक्रमका प्रमुख अतिथि एवं माकलुङ गाउँपालिकाका अध्यक्षज्यू र सम्पूर्ण अतिथिगणहरू र यसै प्रतिस्पर्धीमा आउनुहुने सम्पूर्ण सहभागी मित्रहरूमा नमस्कार भन्न चाहन्छु जुन यो माकलुङ गाउँपालिका स्टडिए जनक कुलुङ र युमन खाली दुईजनाको सहकार्यमा यो सृजनात्मक कार्यक्रम सञ्चालन गर्नमा एकदमै सफलताको साथ जोड दिनुभएको थियो यसमा हामीसँग नि अनुरोध गरेका थिए हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ भन्ने जानकार पाए तर एकदम जुन यो विभिन्न साहित्य रचनाकार हुनमा विशेष एकदमै गहन व्यक्तित्वहरू हुन सक्छन् आउन सफल भएको छ यस कार्यक्रमलाई हामी स्थानीय सरकारले पनि मध्यनजर गर्नुपर्ने थियो तर पनि जुन यो कार्यक्रमलाई सञ्चालन गर्नका निम्ति सुधार गर्नका निम्ति हाम्रो नजर नपुग्दै हुँदै गर्दाखेरि यो दुईजना बिच एकदमै सहकार्यमा यो कार्यक्रम सञ्चालन गर्नुभएको छ विशेष यसप्रति हामी स्थानीय सरकारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ किनकि जुन हामीले साहित्यकार गजल कविता विभिन्न सृजनात्मक कार्यक्रमलाई देखादी रूपमा हामीले देखिँदैन भित्री कला लुकिएको हुन्छ यो प्रस्फुटन गर्नका निम्ति भाइ बहिनीहरूले हामीले अवसर दिनु पर्थ्यो अहिलेसम्मलाई हामीले यो अवसर जुटाउन सकेनौँ यो कला प्रस्फुटन गर्नका निम्ति यो अवसर जुटाउने व्यक्तित्वहरूलाई विशेष अहिलेको जुन समय सापेक्ष एकदमै राम्रो कार्यक्रमलाई चयन गर्नुभएको छ र जुन हामीले यो नदेखिएको कलालाई भित्री आत्मामा धेरै शब्दहरू लुकेको हुन्छन् यो शब्दलाई प्रस्तुत गर्नका निम्ति यो शब्द प्रस्तुत हुँदै गर्दाखेरि यो व्यक्तिसँग सकारात्मक एकदमै सोच बोकिएको हुनसक्छ यो सोच हुँदै गर्दाखेरि यो रचनाहरू गर्न सक्नुहुन्छ यसले चाहिँ विशेष लगनशील व्यक्तित्वहरू हुनसक्छ हामीले देख्न पाउँछौँ यस्तै खालका रचनाहरू गर्न सक्ने व्यक्तिहरू सबैसँग सहकार्य गर्न सक्ने क्षमतावान विभिन्न क्षेत्रमा
पाउने व्यक्तित्वहरू चयन हुन सक्छ भविष्य जुन पछिका दिनहरूमा प्रतिस्पर्धाका क्रममा यो भाइ बहिनीहरूलाई छनौट हुँदै गएपछि एकदमै यो गोलालाई माथिसम्म पुग्नका निम्ति विशेष आजको जुन यो सुरुवाती कार्यक्रमदेखि आफ्नो कला देखाउँदै लगेपछि राम्रो व्यक्तित्व हुन सक्छ र यसभित्र हामीले साँच्चिकै बुझ्यो भने जुन यो भित्रै लुकेका साहित्य कलाले धेरै विकासको बाटो भोगेको हुन्छ यसमा विभिन्न आआफ्नो साथीभाइ अर्थात् छरछिमेकी यहाँका जुन नजानेका व्यक्तित्वहरूलाई पनि यो शब्दले लजिलो बना बनाउने खालका गुणहरू छर्न सक्नुहुन्छ भन्ने विशेष आशा अपेक्षा राख्दै जुन हामी स्थानीय सरकार प्रति पनि सकारात्मक सोच भावनालाई टेवा हुन्छ भन्ने विश्वास गर्दै जुन यो आजको कार्यक्रमको सुरुवाती देखि पछिको समयहरूमा हामी पनि नजर लाउनेछौँ भन्दै जुन यो कार्यक्रममा सहभागी हुने प्रतिस्पर्धी भाइ बहिनीहरूलाई भविष्यको बाटोमा भविष्य पछिका दिन समयहरूमा एकदमै साहित्यकारको विशेष यो सफलताले आफ्नो व्यक्तित्व विकासदेखि लिएर माकुलम गाउँपालिका भित्रका व्यक्तित्व भन्ने सबैसँग चिनारी राख्न सकोस् र सक्ने खालका व्यक्ति होस् भन्ने विशेष शुभकामना दिँदै यही मेरो छोटो शुभकामना मन्तव्य यही अन्त गर्दछु हस्त धन्यवाद नमस्कार धन्यवाद सञ्चालकज्यू यस कविता कथा गजल लेखन गर्दा प्रतियोगिता कार्यक्रमका सभापतिज्यू प्रमुख अतिथि विशिष्ट अतिथिज्यू निर्णायक मण्डलज्यू र सहभागी मित्रहरू मेरो कविताको शीर्षक रहेको छ मेरो प्यारो देश छोरा र पहाडले घेरिएको मेरो प्यारो देश अरूको लागि सानो भए पनि स्वर्ग भन्दा पनि विशाल छ मलाई मेरो प्यारो देश कोइलीले कुहु कुहु गरी वर्णन गर्छ यस्तो छ पनि आफ्नो देश पहाड र तराईले भरिएको मेरो प्यारो देश हरियाली र सुन्दरताले भरिएको मेरो प्यारो देश बुद्ध जन्मेको शान्तिको देश मेरो प्यारो देउराली र चौतारीले भरिएको मेरो प्यारो देश छोरा र अनि नदीले सजाएको मेरो प्यारो देश पहाड र पञ्चाङ रूप छहारीले भरिएको मेरो प्यारो देश धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालकज्यू यस गजल र कविता लेखन तथा वाचन प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अन्य अतिथि निष्पक्ष रूपमा निर्णय गरिरहनुभएका निर्णय मण्डलज्यू र प्रतियोगिता मित्रहरू सर्वप्रथम सबैमा मेरो अभिवादन मेरो गजल यस प्रकार रहेको छ पाखुरी छ गरी खाने भिख कहिल्यै पाक्नु हुन्न पाखुरी छ गरी खाने
कहिले बिख कहिले माग्नु हुन्न पौरखीको सन्तान हजुर अल्छी रोपी जाग्नु हुन्न पौरखीको सन्तान हजुर अल्छी रोपी जाग्नु हुन्न साइला दाइको जापान जाने भिसा देखि त्यसै साइला दाइको जापान जाने भिसा देखि त्यसै आतेर आफ्नो घरबारीको पर्खाल नाच्नु हुन्न आतेर आफ्नो घरबारीको पर्खाल नाच्नु हुन्न पितल पनि अकबरी सुन बन्छ लेपन लाई सुनको पितल पनि अकबरी सुन बन्छ लेपन लाई सुनको खुक्रो छोप्ने बुक्रो लगाई मौलिक तलाई दक्नु हुन्न खुक्रो छोप्ने बुक्रो लगाई मौलिक तलाई दक्नु हुन्न पुर्खालाई हँसाएर यही आफू पनि हाँसिरहन पुर्खालाई हँसाएर यही आफू पनि हाँसिरहन दया दल्की बाया दल्की लाखा पाखा लग्नु हुन्न दया दल्की बाया दल्की लाखा पाखा लग्नु हुन्न पाखुरी छगरी खाने बिख कहिले माग्नु हुन्न मन थाके जीवन थाक्छ जीवन थाके इतिहास थाक्छ मन थाके जीवन थाक्छ जीवन थाके इतिहास थाक्छ जीवन नै थाकोस् तर मन कहिले थाक्नु हुन्न जीवन नै थाकोस् तर मन कहिले थाक्नु हुन्न पाखुरी छगरी खाने बिख कहिले माग्नु हुन्न पौरखीको सन्तान हजुर अल्छी रोपी जाग्नु हुन्न पौरखीको सन्तान हजुर अल्छी रोपी जाग्नु हुन्न धन्यवाद इकन टिमे बक्सो का धन्यवाद ज्ञानका बहिनीलाई उहाँले पनि आफ्नो गजल सुनाएर गइसक्नु भएको छ अब भने कविताको पालो रहेको छ कविता आफ्नो कविता वाचन गरिदिनुको लागि म पूर्णिमा बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु उहाँको कविताको शीर्षक रहेको छ दुःखको जीवन उहाँलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु धन्यवाद कार्यक्रम संचालक जीव यस कविता तथा गजल गजल लेखन तथा वाचन प्रतियोगिता सभा अध्यक्ष जीव प्रमुख अतिथि विशिष्ट अतिथि जीव निर्णय मण्डल जीव र सभा सहभागी मित्रहरू मेरो कविताको शीर्षक रहेको छ मेरो कविताको शीर्षक रहेको छ दुःखको जीवन दुःख नै दुःखको जीवन दुःख नै दुःखको जीवन सुख त केवल सपना मात्र हो आँसु नै आँसुको जीवन हाँसो त कल्पना मात्र हो अधेरो वनमा खोजे कि दाउरा बाँचेर नफाल म दुखी र गरिबी छोरी कलेर लेखेर लेखेको चेतेर नफाल रिसाउने कोसिस नगर्नु जति एकै हुन् भए तापनि अन्जान सम्झी माफ दिनु जति सुकै भुल भए तापनि कहिले गाउँ कहिले सहर ड्राइभर हुन नगर्नु रहर राम्रो पढे सरकारी जागिर बस ड्राइभर भए रोडको बास मन परेको थियो एउटा फुल कसैले टिभी लगेछ अब र मन पर्छ गुलाब र कालो भए पनि धन्यवाद धन्यवाद यो साइड चाहिँ कार्यक्रम हो के पूर्णिमा ज्यूलाई उहाँले आफ्नो दुःखको जीवनको बारेमा कविता सुनेर गइसक्नु भएको छ अब भने दोस्रो नम्बरमा गजलको दोस्रो नम्बरमा रहनुभएको छ सञ्जय गुरुङ उहाँले आफ्नो गजल वाचन गरिदिनुमा पनि म आदिवन गर्न चाहन्छु सञ्जय गुरुङ भाइलाई धन्यवाद
धन्यवाद कार्यक्रम संचालक ज्यू, आजका हाम्रा यस कार्यक्रमका सभाध्यक्ष ज्यू, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि ज्यू, अन्य अतिथि ज्यू, यावती सम्पन्न महानुभव साथी म जस्तै प्रतियोगी र अप्रतियोगी मेरा अनन्य मित्रहरुमा सर्वप्रथम त स्वीकार्नुस् मेरो तर्फबाट न्यान नमस्कार। आजका यस कार्यक्रमका लागि म विशेष त कार्यक्रम आयोजकहरुलाई धन्यवाद दिदै मैले रचना गरेको यो मेरो भजनलाई सरस्वती वाचन गर्न चाहे। यस वाचन गर्दा तपाईहरुले सुनेर साथसहयोग गरिदिनु हुन्छ भन्ने पूर्ण आशाका साथ मैले गजल वाचनका लागि सभाध्यक्षको अनुमति चाहे। मेरो गजल यस प्रकार रहेको छ। आँखा भरि आँसु मेरो मुटुमा तिम्रै नाम थियो, आँखा भरि आँसु मेरो मुटुमा तिम्रै नाम थियो, अन्त भएर के गरु मुटुमा तिम्रै मुहारको नाम थियो, अन्धो भएर के गरु मुटुमा तिम्रै मुहारको नाम थियो। खस्यो आँसु अनायसै जलन बचाथे भित्र हेर, खस्यो आँसु अनायसै, खस्यो आँसु अनायसै जलन बचाथे भित्र हेर, लुकाएर के गरु मुटु भित्र पीडै पिलाको जाम थियो, लुकाएर के गरु मुटुमा पीडै पिलाको जाम थियो। फाँसी त मलाई पहिले दियो, फाँसी त मलाई पहिले दियो अदालत के गरु, फाँसी त मलाई पहिले दियो, फाँसी त मलाई पहिले दियो अदालत के गरु, मेरो बर्बाद गर्ने यहाँ निकै ठुलो ताम जाम थियो, मेरो बर्बाद गर्ने यहाँ निकै ठुलो ताम जाम थियो। माया र प्रेम गर्नलाई औकात चाहिन्छ यहाँ, माया र प्रेम गर्नलाई नि औकात चाहिन्छ र यहाँ हेर प्रिया, माया र प्रेम गर्नलाई औकात चाहिन्छ यहाँ हेर प्रिया, माया र प्रेम किन्नलाई यहाँ निकै महँगो दाम थियो, माया र प्रेम किन्नलाई यहाँ निकै महँगो दाम थियो। तिमीले त छोडी गयो मलाई, तिमीले त छोडी गयो मलाई पराई बनाई हे प्रिया, तिमीले त छोडी गयो मलाई पढाइ बनाई हे प्रिया, फर्की आइदेऊ न मेरो प्रिया तिमीसँग केही काम थियो, फर्की आइदेऊ न मेरी प्रिया तिमीसँग केही काम थियो, आँखा भरि आँसु मेरो मुटुमा तिम्रै नाम थियो, अन्धो भएर के गरु मुटुमा तिम्रै मुहारको नाम थियो। धन्यवाद। धन्यवाद सञ्जय गुरुजीलाई, उहाँले पनि आफ्नो गजल सुनाएर गाइसक्नु भएको छ। अब कविताको तेस्रो नम्बरमा पढ्नुभएको छ सञ्जय गुरुङ, उहाँलाई पनि आएर आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम संचालक ज्यू, आजका यस सभाका सभाध्यक्ष ज्यू, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि ज्यू, अन्य अतिथि ज्यू, यावती सम्पूर्ण महानुभाव साथी म जस्तै प्रतियोगी मित्रहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट न्यान नमस्कार। आजका यस कार्यक्रमका लागि विशेष त म कार्यक्रम संचालक ज्यू साथै कार्यक्रमका आयोजकलाई विशेष धन्यवाद दिँदै मेरो कविता वाचनका लागि म स्वागत गर्न चाहे। मेरो कविताको शीर्षक रहेको छ महाकुलुङ। मेरो कविता यस प्रकार रहेको छ, सुनेर साथ सहयोग गरिदिनु होला कृपया। सालपासी चोको काखैमा सुन्दर महाकुलुङ, किराँतीको उत्थान थलो समृद्धि छ महाकुलुङ, जानु पर्दैन कहीँ सुन्दरताको खाली महाकुलुङ, जाउँ जाउँ लाग्ने स्वर्गद्वारी सुन्दर पम्लालुङ, जाउँ जाउँ लाग्ने लाग्ने स्वर्गद्वारी सुन्दर पम्लालुङ, मनै भो उरुक्क मनै भो उरुक्क मुस्कान छ शेर्पेनीको ओठमा, बस्न मन छ हाँस्दै हिर्माउँदै चौरीको गोठमा, चाँदी जस्तै तल्किने चामलाङ अनि मेरा बी, समुद्र चरीको आवाजसँगै गाउन मन छ कि, समुद्र चरीको आवाजसँगै गाउन मन छ कि, आऊ हामी पाखोखरी हुकुर घुमी हेरौला, महाकुलुङ बस्ती गई हिउँमा खेलौला, वारी बारी बादल थोपै झरना जर, महाकुलुङ बस्ती घुम्न जा घुम्न घुम्दा मनै भोहर, महाकुलुङ बस्ती घुम्दा मनै भोहर। धन्यवाद।
Sanjay Gulung ji lai pani hardik dhanyabad didai. Aba gazal tarfako antim pratiyogi hununcha Ganesh Gulung waha Maklung dui filma badaunu bhayeko cha. Waha lai ma yas manchma aamantrana garna chahanchu. धन्यवाद कोशलजीव आजको हाम्रो यस महाकुलुङ गाउँपालिका स्तरीय साहित्य सिर्जना प्रस्तुतन खुल्ला गजल र कविता लेखन तथा वाचन प्रतियोगिताका आदरणीय सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अन्य अतिथिगणहरू साथै प्रतियोगी मित्रहरू स्वीकार्नु सम्पूर्णमा मेरो साहित्यिक अभिवादन मेरो गजल यस प्रकार रहेको छ विविध जाति विविध धर्मको बास महाकुलुङ प्रकृतिको सुन्दरताले केही खास महाकुलुङ विविध जाति विविध धर्मको बास महाकुलुङ प्रकृतिको सुन्दरताले केही खास महाकुलुङ छुट्टै शान छुट्टै पहिचान बोकेको छुट्टै शान छुट्टै पहिचान बोकेको गरीब दिन दुखीहरुको आस महाकुलुङ प्रकृतिको सुन्दरताले केही खास महाकुलुङ आफ्नै संस्कृति छ आफ्नै रहन सहन नेपाली कला साहित्यको रास महाकुलुङ प्रकृतिको सुन्दरताले केही खास महाकुलुङ जुनसुकै कुरामा पछि पर्न नजान्ने जुनसुकै कुरामा पछि पर्न नजान्ने र खेलमा हार्न नजान्ने एकाको तास महाकुलुङ प्रकृतिको सुन्दरताले केही खास महाकुलुङ विविध जाति विविध धर्मको बास महाकुलुङ हरेक कुराले भरिपूर्ण प्रकृतिको हराहरा हरेक कुराले भरिपूर्ण प्रकृतिको हराहरा सजीव प्राणीको नभई नहुने सास महाकुलुङ सजीव प्राणीको नभई नहुने सास महाकुलुङ प्रकृतिको सुन्दरताले केही खास महाकुलुङ विविध जाति विविध धर्मको बास महाकुलुङ धन्यवाद नमस्कार धन्यवाद यसै कार्यक्रमका कार्यक्रम सञ्चालक र यसै कार्यक्रमका औपचारिक कार्यक्रमका सभापति र प्रमुख अतिथिमा उपस्थित हुनुभएका यसै गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र अन्य विशिष्ट अतिथिगणहरू र निष्पक्ष रूपमा खटिरहनु भएका हाम्रा आदरणीय गुरु र यसै कार्यक्रमका सञ्चालक निर्णय मण्डलहरूमा र अन्य सम्पूर्ण सहभागी साहित्यिक साथीहरूमा म एक मुष्टमा न्यानो अभिवादन टक्रिन चाहन्छु म आज यस गजल तथा कविता भन्ने औपचारिक कार्यक्रममा सहभागी लिएको छु र मेरो कविताको शीर्षक रहेको छ आमा म यस मेरो कवितालाई म सरस्वती वाचन गर्न लागिरहेको छु मेरो कविता यस प्रकार रहेको छ आमा शब्द कति प्यारो छ यो सुन्दर धरतीमा बाध्यताले ताडिएका छोरा वर्षौँपछि फर्किएछ वर्दीमा बाध्यताले ताडिएका छोरा वर्षौँपछि फर्किएछ वर्दीमा आफ्नो ज्यानलाई दाउमा राखेर जन्माउने तिमी नै हो आमा बर्सातको पानी सरी रगत बगाएर जन्माउने तिमी नै हो आमा बर्सातको पानी सरी रगत बगाएर जन्माउने तिमी नै हो आमा मलाई यति सुन्दर संसार देखाउने तिमी नै हो आमा मलाई यति विशाल धरतीसँग भेटाउने तिमी नै हो आमा मलाई यति विशाल धरतीसँग भेटाउने तिमी नै हो आमा मनमा अनगिन्ती कथा व्यथा र पीडा राखेर ओठमा मुस्कान देखाउने तिमी नै हो आमा
भक्ति को मंत्र हरे को आस बोकेर भए पनि मेरो सफलता का निम्ति कुर्ने र दुर्ने तिमी आमा टुटी को मंत्र हरे को आस बोकेर भए पनि मेरो सफलता को निम्ति कुर्ने र दुर्ने तिमी नै हो आमा ईश्वरकी दुनिया मा निस्वार्थ प्रेमी मात्र तिमी हो आमा मेरै खुशी का लागि भनेर हरेक पल आफ्नो खुशी त्याग्ने तिमी नै हो आमा मेरै खुशी का लागि भनेर हरेक पल आफ्नो खुशी त्याग्ने तिमी नै हो आमा दुःख पीडा साथी लिने तिमी नै हो आमा आफ्नो भागको खुशी दिने तिमी नै हो आमा आफ्नो भागको खुशी दिने तिमी नै हो आमा दसैँ तिहार आउन लाग्दा फाटेको कपडा लगाएर नयाँ कपडा किनिदिने तिमी नै हो आमा आफ्ना लाखौंका सपनाहरू छाडेर मेरा हजारका सपनाहरू किन्न हिँड्ने तिमी नै हो आमा आफ्ना लाखौंका सपनाहरू छोडेर मेराका हजारका सपनाहरू किन्न हिँड्ने तिमी नै हो आमा घरभरि आँसु राखी मुस्कुराउन सिकाउने तिमी नै हो आमा मेरा हरेक यात्रामा कदम कदम साथ दिने तिमी नै हो आमा मेरा हरेक यात्रामा कदम कदम साथ दिने तिमी नै हो आमा म भन्दा पहिला मेरो भोकलाई थाहा पाउने तिमी नै हो आमा मेरा सपनालाई साकार पार्न दगुर्न हिँड्ने तिमी नै हो आमा मेरो सपनालाई साकार पार्न दगुर्न हिँड्ने तिमी नै हो आमा मेरा हरेक सफलताका खुर्किला भनिदिने तिमी नै हो आमा कयौं पटक जिन्दगीको नदी पार गर्न पुल बनिदिने तिमी नै हो आमा कयौं पटक जिन्दगीको नदी पार गर्न पुल बनिदिने तिमी नै हो आमा साल फेर्यो नयाँ वर्ष आयो तर तिमीले लगाएको त्यो फाटेको गुनिउरो चोली फेरिएन आमा साल फेर्यो नयाँ वर्ष आयो तर तिमीले लगाएको त्यो फाटेको गुनिउरो चोली फेरिएन आमा तिम्रा सबै खुसीहरू किन्न सक्छु त भन्न सक्दिनँ तर तिमीले लाएका ती फाटेका कपडा हेर्दा मन खिन्न हुन्छ तर तिमीले लाएका ती फाटेका कपडा हेर्दा मन खिन्न हुन्छ त्यसैले तिमीले लाएका ती फाटेका कपडा फेर्न सक्ने हैसियत कमाउनु छ आमा त्यसैले तिमीले लाएका ती फाटेका कपडा फेर्न हैसियत सक्ने हैसियत कमाउनु छ आमा जिन्दगी यात्रा नहो यात्रा नहो कहिले काहीँ त थाक्छु जिन्दगी यात्रा नहो कहिले काहीँ त थाक्छु तर तिम्रो अद्भुत प्रेम र सङ्घर्षले अगाडि बढ्न भने जिन्दगीले हात हल्लाइरहेको छ आमा तर तिम्रो अद्भुत प्रेम र सङ्घर्षले अगाडि बढ्न भनी जिन्दगीले हात हल्लाइरहेको छ आमा त्यसैले चिन्ता नगर आमा तिम्रा हरेक सङ्घर्ष त्यसै खेर जान दिने छैन रहलले होइन बाध्यताले ताडी तार हुनु पर्या छ आमा घरमा एक्लो बुढी आमाको दुःख देख्दा सङ्घर्ष गर्न भनी जिन्दगीले हात हल्लाइरहेको छ आमा घरमा एक्लो बुढी आमाको दुःख देख्दा सङ्घर्ष गर्न भनी जिन्दगीले हात हल्लाइरहेको छ आमा वर्षौँदेखि तिमीले लाएका ऋण तिर्नु छ आमा एक्लो बुढी आमाको बुढेसकालमा लक्खी पनि सहारा भन्नु छ आमा एक्लो बुढी आमाको बुढेसकालमा लक्खी पनि सहारा भन्नु छ आमा घरमा बुढी घरमा एक्लो बुढी आमाको पीडा बुझ्दा अब तिमीले खुसी दिनुपर्छ भनी जिन्दगीले हात हल्लाइरहेको छ आमा घरमा एक्लो बुढी आमाको पीडा बुझ्दा अब तिमीले खुसी दिनुपर्छ भनी जिन्दगीले हात हल्लाइरहेको छ आमा तिम्रा ती आँखामा आँसु देख्दा मन भुक्कानी छ आमा तिम्रा ती आँखामा आँसु देख्दा मन भुक्कानी छ आमा केही वर्ष पर्खन केही वर्ष पर्खन आमा तिम्रा आँखाका आँसु पुस्ने भत्केलाका फोहोर फाल्नु छ आमा केही वर्ष पर्खन आमा तिम्रा आँखाका आँसु पुस्ने भत्केलाका फोहोर फाल्नु छ आमा अब तिमीले पनि तिम्रो आमाका लागि केही गर्नुपर्छ भने जिन्दगीले हात हल्लाइरहेको छ आमा अब तिमीले पनि तिम्रो आमाका लागि केही गर्नुपर्छ भने जिन्दगीले हात हल्लाइरहेको छ त्यो उहाँको पनि अनुपस्थित रहेको छ त्यसैले आफ्नो स्थानमा आफ्नो कविता दर्ता गराउन सफल हिँडेका गुरुङ महागुरुङ चाचालुङ उहाँको कविता विशेषण रहेको छ मेरो देश नेपाल यो पछि बिबिसीका कुरो तयारी अवस्थामा रहिदिनु र पनि म हार्दिक अनुरोध गर्न चाहन्छु पालो रहेको छ मिनिका कुरो मेरो देश नेपाल कार्यक्रम सञ्चालकज्यू यसै कार्यक्रमको सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट
Nepal.
नेपाली र नेपालीलाई आफ्नै देश राम्रो उपासना हो देशको उपासना हो देशको मा अर्चना हो देशको सुबास मगाउने वासना हो देशको धरा फुटेर जन्मने म देशकी म जानकी हिमाल स्वाभिमानकी सुपुत्री अंश पार्वती संसारकै सर्वोच्च शिखर सगरमाथा हाम्रै देशमा लाली गुराँस मखमली लधाउला केशमा सरल बक्ने कर्णाली दिदी चौबेरी मरे पछि पनि यही देशमा जन्मिन धन्यवाद विदिशिका बहिनीलाई अब भने गणेश गुरुङ भाइलाई बोलाउँदै मनिता गुरुङ पनि त्यहाँसम्म रहिदिनु न आदि अनुरोध गर्दै गणेश गुरुङलाई आफ्नो विदा वाचन गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद दर्शकज्यू आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू निष्पक्ष निर्णायक मण्डलज्यूहरू अन्य अतिथिगणहरू साथै प्रतियोगी मित्रहरू सम्पूर्णमा हार्दिक नमस्कार आजको हाम्रो यस खुल्ला गजल र कविता लेखन तथा वाचन प्रतियोगिता महागुरुङ गाउँपालिका स्तरीय भएको हुँदा जुन प्रतियोगितामा मैले पनि भाग लिएको छु र मेरो कविताको शीर्षक रहेको छ संस्कृति आफ्नो संस्कार बचाइराखौ नभनौ है विकृति अरू कुनै लोभ छैन आफ्नै प्यारो संस्कृति आफ्नै रहन सहन आफ्नै संस्कृति हुन् राम्रो बेग्लै छ संस्कृति यही नै पहिचान हाम्रो ज्याम तापुम बजाई हामी गर्ने गर्छौँ दोष यस्तै हाम्रो संस्कृति हो सधैँ भइरहिरहोस् कला हाम्रो मुटु हो संस्कृति हो ढडकना संस्कृतिको अपमान हुँदा छिया छिया हुन्छ मन आफ्नो संस्कृति हो आफ्नै मुटुभित्र सजाइराखौ जुनी जुनी संस्कृति हो आफ्नै साथमा बचाइराखौ आफ्नै संस्कृतिमा रमाइ हामी गर्ने गर्छौँ देदान संस्कृति नै छैन भने मानव जाति भन्नु के काम आफ्नै कुलदेवता हामी मान्ने गर्छौँ हरेक समयमा आफ्नै लोक सही राजा गाउँछौँ आफ्नै लयमा संस्कृतिकै अधीनमा रही गर्छौँ प्रेम विवाह हाम्रो संस्कृति यो देखि सबैको मन हुन्छ संस्कृतिकै अधीनमा रही गर्छौँ प्रेम विवाह हाम्रो संस्कृति यो देखि सबैको मन हुन्छ धन्यवाद धन्यवाद गणेश गुरुङज्यूलाई उहाँले अलिकति छुट्टी लयमा आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ अब भने हामीसँग अन्तिम प्रतियोगी रूपमा रहनु भएको छ मनिता गुरुङ उहाँको कविताको शीर्षक चाहिँ रहेको छ प्रकृति म उहाँलाई आफ्नो कविता वाचन गरिदिनुको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगी मित्रहरूमा मेरो न्यानो नमस्कार आज हुन गइरहेको खुला गजल र कविता लेखन तथा वाचन प्रतियोगितामा मैले भाग लिन पाउँदा आफैले आफूलाई भाग्यमानी ठानेकी छु मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु
मेरो कविताको शीर्षक रहेको छ प्रकृति कति राम्रो छ प्रकृति कति राम्रो छ संस्कृति जल स्थल ब्रह्माण्ड वायु प्रकृतिको हौसला म आयो हरियाली छ वन पानी हाम्रो जन उपजाइ विभिन्न अन्न खुशी पार्छ हाम्रो मन हावा पानी जीव माटो प्रकृतिको वरदान यसकै प्रयोगबाट मिलेको छ हामीलाई जीवनदान खुशी दुःख ईर्ष्या स्नेह माया गर्न सिकाउँछ त्यसैले त बन्नुपर्छ यी सबै प्रकृतिको वरदान मुस्कुराएको सेतो हिमाल त्यसकै काखमा फुलेको चिमाल गुराँसलाई गुराँस सुनाखरी प्रकृतिकै प्रकृति नै हाम्रो चिनारी त्यसैले त बन्नुपर्छ प्रकृतिलाई धन्यवाद जय जय प्रकृति जिन्दाबाद कविका आज हामी बहुत थोरै छौँ तर राम्रो कामको लागि थोरै जनाले नै सुरुवात गर्ने हो तपाईँहरूलाई म धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु कवि तपाईँहरूले सुन्नुहोस् है कवि चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन जहाँ सूर्यको किरण पुग्दैन त्यहाँ कविहरू पुग्छन् कविता लेख्नेहरू अलिक बढी कस्तो हुन्छन् भने सेन्टिमेन्टल हुन्छ आज तपाईँले प्रस्तुत गर्नुभएको कविताहरू बहुत अर्थपूर्ण छ अब आजको 10-15 वर्षमा आजको 5-7 वर्षमा तपाईँहरू ठुलो गीतकार कविकार बन्नुहुन्छ अस्ति तपाईँहरूले यो हाम्रो गुदेल माघको हिरक जयन्तीमा तपाईँहरूले गीतहरू सुन्नुभयो होला कवितालाई हामीले ताल सबै मिलाएपछि गीत हुन्छ त्यसकारणले तपाईँहरूको प्रयासलाई म गाउँपालिकाको तर्फबाट सल्युट गर्न चाहन्छु त्यसकारणले आज तपाईँहरूले मैले यहाँ बुझ्दाखेरि 14 तपाईँहरूले आफ्नो नाम लेखाउनु भएको रहेछ अब बुङबाट आएन छेस्कामबाट आएन पेलमङबाट आउनुभएछ र यहाँ दुईवटा वार अथवा साबिक कुदेल गाविसको अब यो तिनटै गाविसको कविता अथवा यो महाकुलुङभरिको चाहिँ एउटा आयोजना गरेर अलिक ठुलै पुरस्कार राखेर हामीले आयोजना गऱ्यौँ भने हामीसँग राम्रा राम्रा कविहरू हुनु रहेछ यसको लागि म विशेष गरेर यो आयोजना गर्ने मानुवाङ किराती र झलक जीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँहरूले याद गर्नुहोला हिजो यतिखेर म काठमाडौँमा थिएँ म काठमाडौँमा अहिले कति बज्यो 4:05 हिँडेको म ओखलढुङ्गा आएर बसेँ ओखलढुङ्गाबाट म तपाईँहरूको कार्यक्रम भेटाउनलाई आएको मैले चाहिँ यो कविताको महत्त्व बुझ्छु त्यस कारणले म दौडेर आएको हाम्रो भाषणले तपाईँहरूलाई वाक्का दिक्क बनाइसक्यो त्यही भएर तपाईँहरूको कविता मार्फत देश हाम्रो पालिका वडा परिवर्तन गर्नुपर्छ जो कहिले कविता लेख्न सक्दैन जो कहिले कविता कठाउनु पनि सक्दैन सिर्जना गर्न सक्दैन त्यस कारणले तपाईँहरू यति उत्साहित हुनुहुँदो रहेछ म पनि तपाईँहरूको उमेरमा कविता लेख्थेँ यही स्कुलमा पढेको मैले पनि गोकुल परियार भन्ने सरले हामीलाई म यतिको भाषण गर्न जान्ने पनि उहाँकै प्रेरणाले भएको उहाँ स्वर्गमा हुनुहुन्छ त्यस कारण तपाईँहरू अब नवसरहरूको प्रेरणा तपाईँहरूले यो एउटा यो ठाउँलाई त यो ठाउँबाट तपाईँहरू एकदम स्तरीय कविता यो आज त तपाईँहरू सुरुवात हो यो पहिलो कार्यक्रम हो त्यस कारण अब योभन्दा भत्ता खारिएको कविकारहरू तपाईँहरू निस्किनुपर्छ गीतकार निस्किनुपर्छ अझ के हो भने गीत पनि राम्रो लय मिलाएर अघि एकजना बहिनी त लय भाइले गणेश भाइले त लयमा पनि ढाल्नुभयो अब यो चाहिँ के हो भने यो हाम्रो कुलुङ गाउँमा अब हरेक लयहरू अब सरहरूले अब सिकाउनु होला अनि त्यही लयमा ढालेर राम्रो राम्रो कविता लेख्नु होला अहिले मैले आफ्नो टिकटक अलिक बदलिया छु टिकटकमा के हो भने एकदम प्रेरणादायी मैले कविताहरू भनाइहरू
विश्वको ठुल्ठुला मान्छेले भनेका कुराहरू मैले राख्ने गरेको छु गीत पनि राख्छु राख्न त जो कोहीलाई पनि गीत सुन्न मन लाग्छ जो कोहीलाई पनि नाच्न मन लाग्छ जो कोहीलाई पनि रमाइलो गर्न मन लाग्छ जो कोहीलाई पनि अझ गर्दा गर्दा सुंगुरले पनि गीत राम्रो सुन्छ संगीत भनेपछि त हामी त मान्छे हो हामी त उमेर छ जिन्दगीमा केही लगिदैन यो तपाईँहरूले लेखेको कविता साँच्चिकै रेकर्डेड भयो साँच्चिकै किताब निकाल्यो भने त्यति मात्रै छोड्नुहुन्छ यो कविता नलेख्ने गीत नगाउने यो चाहिँ नगाच्ने मान्छे त संसारमा कति आए कति गए खरबौँ मान्छेहरू जसले साहित्य सिर्जना गर्छ ऊ अमर रहन्छ तपाईँहरू कोसिस भानुभक्त कुन कुनाको एउटा बाहुनको छ र हेर्नु न अहिलेसम्म हामीले सम्झिराख्नुपर्छ गीत गाउने हामीले त्यो के अरे नारायण गोपाल जहिले पनि गीत नै गाइरहनुहुन्छ ऊ माथि स्वर्गमै भए पनि होइन त्यस कारण गीत गाउनेहरू जहिले पनि मर्दैन यो एउटा जब यो शरीर त यो एक मुठी सास उडेर गएपछि सक्यो यो घर बनाइयो बुढाबुढी बाँच्दै घर बनायो यो गौथली जस्तो बाँचुन्जेल मेरो घर भन्यो मरेर गएपछि छोराछोरीले मेरो भन्छ त्यो पनि मरेर जान्छ अर्कोले भन्छ यो एकछिनको लागि हो हामी त्यस कारण अमर रत्तो काम गर्नको लागि तपाईँले साहित्य सिर्जना गर्नुहोस् गीत गाउनुहोस् त्यसले मनलाई पनि अलिकति के बनाउँछ भन्दाखेरि शान्त बनाउँछ डिप्रेसनबाट अलिकति टाढा बनाउँछ जसको मन कमलो हुन्छ जसको मनमा केही प्रगतिको सङ्केत देखिन्छ त्यसले गीत लेख्छ अर्को कुरा तपाईँहरूले थाहा छ होला सेक्सपियरहरू विश्वविख्यात साहित्यकारहरू तपाईँहरूले हेर्नुहोस् अहिले त युट्युबमा अथवा देख्न सकिन्छ यी बुदेलको खार्कामा बसेर छिम्पैसामा बसेर चचलोङमा बसेर भिरिस्कोमा बसेर ऊ लुचाममा बसेर हामीले डोनाल्ड ट्रम्पको सुत्ने खाट देख्न सकिन्छ बिल गेट सुन्नु भएको छ होला बिल गेट कस्तो खान्छ के गर्छ देख्न सकिन्छ विश्वको धनी तपाईँहरूलाई थाहा छ कि छैन बिल गेट्सको त्यो घर हेर्नुहुन्छ भने यो कुजेल जत्तिकै रहेछ धेरैवटा घर उहाँको बेलुका कुन घरमा सुत्छ थाहै हुँदैन सुरक्षाको कारणले मुकेश अम्बानी तपाईँले सुन्नु भएको छ होला इन्डियाको सबभन्दा धनी ऊ जहिले पनि उड्दाखेरि दुईवटा तिनवटा हेलिकप्टर एकैचोटि उडाउँछ कुनमा मुकेश अम्बानी उड्यो उड्यो थाहै हुँदैन कारण के हो भने सुरक्षाको कारण त्यस्तो नानी बन्नुपर्छ हामी महाकुलुङको मान्छे पनि त्यस्तो उद्देश्य लिनुपर्छ उडी छुनु चन्द्र एकलोक के भन्छ कवितामा हामी चाहिँ चन्द्रमा छुने चाहिँ एउटा चाहिँ उद्देश्य लिनुपर्छ म हेर्नुहोस् म आँकेर म महाकुलुङको गाउँपालिका अध्यक्ष भएको जित्छ कि जित्दैन भनेर कुनामा उमेर बसेको भए म हार्थेँ कहाँबाट 2122 भोट आउँछ मभन्दा कति हिरो हिरो मान्छे थियो मभन्दा कति धनी धनी मान्छे थियो मभन्दा कति राम्रा मान्छे थियो तर मैले जितेँ कारण के आँट गर्नुपर्छ कविता लेख्न आँट गर्नुपर्छ सम्पत्ति कमाउने आँट गर्नुपर्छ अलिकति तपाईँ हामी तपाईँहरू म देख्दैछु अलिक भर्खरको हुनुहुन्छ अलिक जटिल जटिल कामतिर हामीले हात हाल्नुपर्छ जटिल जटिल कुराहरू सिक्ने कोसिस गर्नुपर्छ सजिलो त जसले पनि गरिहाल्छ त्यस कारण आगुमकै तपाईँहरू कविता योभन्दा बढ्दा खारिएको योभन्दा अलि सुनौँ सुनौँ लाग्ने अहिले तपाईँहरूलाई थाहा छ मैले अस्ति पनि एबी न्युजमा 3-4 दिन अगाडि मैले अन्तर्वार्ता दिएको थिएँ तपाईँले शिक्षामा के पाउनुभयो तपाईँको सुधार के गर्नुभयो मैले सुधारेको चाहिँ छैन मैले लवकाको नाम चाहिँ लिएन तर मेरो महाकुलुङको टिचरहरूले पढाएको विद्यार्थीहरूले जुन
जुनसुकै आयोगमा जुनसुकै लोकसेवामा जिल्ला भरिमै बढी से बढी नाम निकालिराछ त्यही नै मैले रिजल्ट समझिन्छु भनेछु क्लास त कति जनाले पास गरे कति जनाले फेल गरे यहाँ मसँगै पढ्ने साथीहरु म भन्दा फर्स्ट साथीहरु गाउँमै छ म घुम्नु गए अलि बलि चकचक गरे भने अलि प्रगति पनि बढी गरिन्छ कुवामा बसिराख्यो भने पहिले यो धीरितिर भ्याकु त बाइक केही थिएन हेर्नुस् यहाँ पानी खानु भन्यो भने यहाँ भ्याकु त कए उड्ने मात्रै थियो फूल मात्रै पार्थ्यो त्यसकारणले तपाईहरुलाई मैले यंग साथीहरुलाई के भन्न चाहन्छु नि बढी से बढी सिक्ने कोसिस गर्नुस् अघि एक जनाले भन्नु भयो जापान जाने तपाईको जापान इ छ म पनि दुई तीन जना जर्मनी केटीहरुले जापान आउने हो भन्यो आउँदिन भन्यो किन भन्यो इ काम छ मेरो भने जर्मन गरे के गर्नु म ब्रिटिश लाउने हुने हो भने मलाई सोध्नेले यो तपाई चाहिँ जानु न भन्यो तपाई किन नजानु भन्यो तपाई गएको भए म पनि जान्थे तर म चाहिँ जादिन ब्रिटिश लाउने हो म ब्रिटिश लाउडे भएको भए म्याक्सिममा मेरो छोराछोरी र बुढी पाल्न सक्थे त्योभन्दा प्रगति केही गर्न सक्दिनँ तर म गाउँपालिका अध्यक्ष भएपछि तपाईँलाई भन्न चाहन्छु एक वर्षमा अस्ति 11 करोड पैसा बाहिर संस्थाहरूबाट खोजेर ल्याएर 1 करोड चाहिँ फिर्ता भयो ब्रिटिस आर्मीले ल्याउन सक्छ सक्दै कोरिया जातिले ल्याउन सक्छ सक्दै एउटा घर बनाउँछ म्याक्सिमम बढीमा बुढीलाई मिठो खुवाउँछ छोराजीलाई सक्थ्यो त्यस कारणले हामी आफ्नै देशमा बसेर आफ्नै गाउँमा बसेर हामीले गर्नुपर्छ अब म भन्न चाहन्छु सरहरू छलक छलक भाइ हरि सरले कति धेरै विद्यार्थी उत्पादन गर्नुभयो उहाँहरू जहाँ जाँदा पनि जुनसुकै विद्यार्थीले पनि नमस्कार गर्नुहुन्छ मेरो सर भन्नुहुन्छ मैले दुई तिन पटक यता त भने कि भनेन मैले एउटा प्लेनमा उड्दै गर्दाखेरि आफ्नो गुरु चाहिँ प्लेनको ककपिटमा देखे पाइलटले अनि उड्दा उड्दै उहाँले त्यो आफ्नो स्टाफहरूले के भने भन्दाखेरि आज मलाई पढाउने सर आज यो मेरो प्लेनमा उड्दैछ उहाँको सम्मान उहाँलाई सम्मान गर्नुपर्छ भन्दै प्लेन उड्दा उड्दै प्लेनको स्टाफहरूले त्यो बुढो मान्छे आफूले पढाउने सरलाई त्यहाँ सम्मान गर्दाखेरि खुसीको आँसु झऱ्यो सर तर धेरैजनाको झऱ्यो तर उनलाई सम्मान गर्दा त्यो चाहिँ खुसीको सबै प्लेनभरिको मान्छेले ताली बजाए हामीलाई यहीँ बसेर पढाउने सरहरूले हामीलाई विद्वान बनाउँछ हामी विद्वान हुन्छौँ त्यस कारणले यी आज कविता लेख्ने र सुन्ने साथीहरू म तपाईँहरूलाई विद्वान भन्न चाहन्छु यसरी नै गरिदिउँ यो कविता वाचन चाहिँ बढी जस्तो म भन्न चाहन्छु अन्य अर्थ नलागोस् अलिकति संस्कृत पढ्ने अलिक क्षेत्री बाहुनको गाउँमा पनि अलिक पढी लेखेको गाउँमा मात्रै कविता वाचन हुन्छ आज म एकदम किन खुसी छु भने ए मेरो गाउँ पनि के हो यहाँ पनि कविता वाचन हुँदैछ भनेर म काठमाडौँ जस्तो ठाउँबाट हिजो बेलुका हिँडेर रातभरि आएर ओखलढुङ्गामा एकछिन सुतेर यहाँ आइपुगेँ चाह्यो भने हुँदो रहेछ नि फेरि मैले आज बेलुका अहिले हिँडेँ भने म बिहान 9 बज्दाखेरि म काठमाडौँ पनि पुग्न सक्छु चाहना हुनुपर्छ जोस हुनुपर्छ जागर हुनुपर्छ सबै गर्न सक्छ त्यस कारणले विद्यार्थी साथीहरू आदरणीय गुरुवर्गहरू तपाईँहरूले यस्तो सृजनात्मक कामहरू गर्नुहोस् तपाईँहरूले म कविता त लेख्नुभयो भयो विद्यार्थी साथीहरूलाई निवेदन लेख्नु पनि सिक्नुहोस् आफूले दुई छाक खानको लागि जागिर पाउनको लागि निवेदन लेख्ने कोसिस गर्नुहोस् टिप्पणी भनेको के हो त्यो लेख्ने कोसिस गर्नुहोस् प्रपोजल भनेको के हो प्रस्तावना त्यो लेख्ने कोसिस गर्नुहोस् अलिक शैली मिलाएर लेख्ने कोसिस गर्नुहोस् यहाँको अचेल अघि हाम्रो सबभन्दा पहिले कविता वाचन गर्ने बहिनीको टोन ओरिजिनल कुलुङ टोन छ त्यसले हामीले घिजाउने होइन बोल्ने नै त्यही हो अब म पो छेत्री बाहुनको गाउँमा गएर ए प्रश्न बोल्न जान्ने पड्किन जान्ने भए यहाँको ओरिजिनल टोन चाहिँ त्यही हो त्यसलाई हामीले सम्मान गर्नुपर्छ
मो बंदा खेरी बन्छु वहाँ बंदा खेरी बन्छु मैले बनेको थिए भन्नुहुन्छ उहाँले मैले बनेको थिए भन्छ किनभने टोनै त्यही हुँदै आएछ त्यसलाई जस्तै हामीले शेर्पाहरूलाई नेवारहरूलाई गाली गरेर हुँदैन नेवारले टबरी उच्चारण गर्छ शेर्पाले स लेख्दाखेरि सा लेख्छ किनभने उहाँहरूको टोनै त्यही छ त्यसकारण तपाईहरुले मैले जान्दिन भन्ने हैन कि मेरो बाबा यही हो तपाईले खुकुरी देखाए पनि त्यो फुटबल परिवर्तन गर्न सक्नुहुन्न तर त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ तपाईहरुले कोशिश गर्नु भएको एकदम धन्यवाद छ र मेरो तर्फबाट अब तपाईहरु एक जना पक्कै जित्नुहुन्छ फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ यो तपाईहरुको सुरुवातीको पाइला हो यो पाइला तपाईहरुको अगाडि बढिराखोस् हेलो यो कविता आजै पनि गएर फेरि लेख्नुस् तीन पटक पढ्नुस् तपाईहरुले यो कविता लेखेर या कमसेकम पनि तपाईहरुले आजको कार्यक्रमको सभापति ज्यू प्रमुख अतिथि ज्यू विशेष अतिथि ज्यू निर्णायक मण्डलहरु भनेर भन्नुभयो त्यो पनि प्रगति हो त्यसकारणले तपाईहरुलाई मैले सम्मान गर्दै जित्नेलाई धेरै धेरै शुभकामना सान्त्वना पाउनेलाई पनि शुभकामना र तपाईहरुको सबै सिर्जना एकदम स्तरीय छ यो कुराहरुलाई तपाईले बीचमा नरोक्नु एउटा कविता लेखेर अब चुप लागेर घरमा गएर बस्ने हैन कोड्ने मिल्छ कि मिल्दैन सुनाउने सारे भएन भने ऐनामा आफूले वाचन गर्दाखेरि कस्तो देख्छ हेर्ने यो तपाईले थाहा छ होला यो तानासा एउटा हिटलरले के गर्थ्यो भने आफ्नो पुरै गर्थ्यो कलम भाथ्यो बोल्दाखेरि मान्छेको मन तान्नलाई त्यसकारणले सबै कुरा सिक्नु पर्छ जान्नु पर्छ जान्नु भएको छ मेरो तर्फबाट तपाईहरुलाई धेरै धेरै शुभकामना दिदै यस्तो कार्यक्रमहरु आयोजना सबै स्कुलमा भयो भने हामी खाइएका कविहरु निस्किन्छौ गीतकार निस्किन्छौ गजलकार निस्किन्छौ गजलले मान्छेको आँसु झार्छ कविताले मान्छेको मन पगाल्छ आगोले होइन कविताले गीतले गजलले आफ्नो प्रेमिकालाई तपाईले राम्रो गजल लेखेर सुनाइदिने त छोरेर कार्बन फर्केर आउँछ मैले आफैले दुई तीन जनाको सम्बन्ध त्यसरी गाथिया छु म उ आफू बनेर एउटा तामाङलाई मैले म जब त्यो पत्र लेखिदिया छु प्रेमिकाले छोडेको ठ्याक्कै मिले त अनि बिहे गरेर बसिराछ त्यस्तो पावर हुन्छ के त्यही भएर कविता लेखेर गजल लेखेर गीत गाएर तपाईँले कसैले चित्त दुखायो तपाईँले कसैले रिस उठायो भने पनि कवितामा सुनाइदिनु न त्यो मान्छे पक्रिहाल्छ त्यस कारणले यी कुरा चाहिँ यस्तो हो यसको महत्त्व धेरै ठुलो छ यति भन्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु जय मा गुरुङ धेरै धन्यवाद आज यस कार्यक्रमको प्रमुख अतिथि एवं माकलुङ गाउँपालिकाको पालिका अध्यक्ष श्री गुलुङ ज्यू उहाँले अत्यन्तै मानवीय कुराहरू र सान्दर्भिक भनाइहरू राख्नु भएको छ साँच्चै यो साहित्य भनेको त्यतिकै आउँदैन यो साहित्य भनेको चाहिँ जब हामीले भावनात्मक रूपमा वा वास्तविक रूपमा हामीले कुनै न कुनै ठाउँमा जाँदाखेरि नयाँ अनुभव गर्दा र कुनै ठाउँमा अनौठो खालको कुराहरू देख्दा वा चाहिँ विविध खालको समस्या देख्दाखेरि त्यतिखेर साहित्य सिर्जना हुन्छ र साहित्य सिर्जना गर्नको निम्ति पनि भित्री इच्छा र भावना हुनुपर्छ भावना र भावना भएर मात्र हुँदैन त्यसलाई चाहिँ हामीले वास्तविकतामा पनि उतार्नुपर्छ अनि मात्रै साहित्यको सिर्जना गर्न सकिन्छ र यहाँले आज धेरैजनाले मञ्चमा आएर आफ्नो कविता र गजल वाचन गर्नुभएको छ यो पनि एउटा ठुलो उपलब्धि हो ठुलो यहाँको उपलब्धि हो भन्ने उहाँले भन्नुभएको छ त्यसै गरी उहाँले
आफ्नै जीवनमा आफूले देखेका र भोग्नुभएका विविध खालको उदाहरणहरू दिएर प्रश्न पार्नु भएको छ यसरी नै हामीले आज गर्यौं भने साज गर्यौं भने मात्रै हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौं लक्ष्य राखेर मात्रै हुँदैन लक्ष्यमा पुग्नको लागि पनि मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ एकपटक असफल भयो भने त्यसलाई निरन्तरता दिदै जानुपर्छ अनि मात्रै हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौं त्यसैले आजको प्रतियोगी सम्पूर्ण साहित्यकारहरूले आगामी दिनहरूमा यो ठाउँबाट पुरस्कार लिएर जानुहुनेछ र अन्यत्र ठाउँमा पनि पुरस्कार ग्रहण गर्न सकोस् मान्छेको नाम सम्पत्तिले मात्र होइन आर्थिकले मात्रै मान्छेको नाम र इज्जत राख्न सकिँदैन मान्छेले चाहिँ आफ्नो आफूले गरेका नयाँ नयाँ कीर्तिमान काम गर्न सक्यो भने नयाँ खालको काम गर्यो भने अथवा चाहिँ हामीले व्यक्तिगत स्वार्थलाई भन्दा पनि सामाजिक स्वार्थलाई बढी प्रोत्साहन दियो भने अथवा व्यक्तिगत स्वार्थ त्यागे सामूहिक स्वार्थमा लाग्यो भने पक्कै पनि हामीलाई धेरै धन सम्पत्ति चाहिँदैन पक्कै पनि सामान्य काम गर्दैमा हाम्रो नाम इज्जत र पहिचान रहिरहनेछ त्यसैले यहाँहरू आर्थिक लाभमा भन्दा पनि आफ्नो र समाजको पहिचानको निम्ति अगाडि बढ्नुहोस् यही छ अग्रिम शुभकामना आगामी दिनहरूमा पालिकाले पनि यस्ता कार्यक्रमहरू गर्ने उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ यस्ता कार्यक्रमहरू विद्यालय विद्यालयबाट जानुपर्छ र विद्यालयबाट त्यसरी प्रस्तावना प्रपोजल आयो भने हामीले पनि त्यो कुरामा सहमति जनाउनेछौँ भनेर उहाँले आफ्नो प्रतिबद्धता पनि जाहेर गरेर गइसक्नु भएको छ साहित्यको लागि दर्शक चाहिएन साहित्यको लागि चाहिँ लेखन चाहिन्छ उडिरहेको प्रेमलाई चेप्पो समाउन सक्छ कलममा त्यस्तो शक्ति छ चलिरहेको चलिरहेको हावालाई रोक्न सक्दछ चलिरहेको युद्ध रोक्न सक्दछ कलममा त्यस्तो शक्ति छ त्यसले गर्दा त्यो शक्ति लिएर हामी उपस्थित हुनुपर्छ अबको बाद दिनहरूमा अघि पनि भनियो अघि पनि भनियो महाकुलुङको क्षेत्रमा मात्रै होइन जिल्लाकै इतिहासमा व्यक्तिले त पहिलोपटकको महाकुलुङको त्यो जन कतिहो कतिहो इतिहास हो त्यसले गर्दा यो ऐतिहासिक कार्यक्रममा सहभागी भइदिनु भयो उपस्थित भइदिनु भयो सबैलाई धन्यवाद र अब भने मैले भर्खरै मात्र लगभग एक महिना भइसकेको छैन मैले के भन्दै थिएँ भने एक महिना भएको छैन के मैले चितवन जिल्लाले नेपालको इतिहासमा साहित्यको क्षेत्रमा गजलको जिल्ला भनेर चितवन जिल्लालाई चिनिन्छ त्यस्तै गरी गायक र गायिकाहरूको घर भनेर खोटाङ जिल्लालाई चिनिन्छ सोलुखुम्बुको हकमा सोलुखुम्बुको हकमा नेत्र सल्यान गाउँपालिकालाई साहित्यकारहरूको गाउँपालिका भनेर चिनिन्छ भने महाकुलुङ गाउँपालिकालाई पनि साहित्यकार गीतकार गायकहरूको घर थलो गाउँपालिका बनाउनु र भन्न असम्भव होला असम्भव पक्कै छैन के त्यसले गर्दा असम्भव भन्ने चिज हाम्रो शब्दकोशमै छँदै छैन त्यसले गर्दा यो चितवन जिल्लामा सुस र साहित्य समूहले आयोजना गरेको कविता दिवसको दिन जो राष्ट्रिय कवितामा मैले भाग लिएँ जम्मा हामी 40 जना उपस्थित भएका थियौँ होला लगभग त्यसमध्येमा मैले तेस्रो स्थान पाएँ तेस्रो स्थान पाउँदै गर्दा पनि मेरो कविता अझैसम्म फेसबुकको उसमा भेट्न सक्नुहुनेछ अरूको कहीँ गएको छैन मेरो 10K पुगिसक्यो 10K भनेको 10,000 एक महिनामा है त्यसले गर्दा शक्ति त्यस्तो छ मैले स्थान त तेस्रो मात्रै ल्याएको तर मेरो कविताको मान्छेले हेरेको सेयर गरेको हेर्ने हो भने
कसैले जितेको छैन के त्यही कविता मैले वाचन गर्न चाहन्छु यतिखेर है शीर्षक थियो म सपनाको स्रष्टा हुँ र त्यो कविता यस प्रकार छ म वाचन गर्न चाहन्छु म स्रष्टा हुँ सपनाको मैले सिर्जना गरेको सपनामा मेरो देशलाई उठाइरहेछु पूर्वमा टिस्ता र पश्चिमतिर काङ्गडामा उत्तरमा तिब्बत र दक्षिणमा गढवालसम्म प्रत्येक सिमानामा 10 गजा गाडेको छु मेरो देश नेपालको मैले मेरो देश बनाउँदै गर्दा मेरो देशमा राज्य चलाउन पृथ्वी र जङ्ग बहादुरलाई जन्माए रणबहादुर र राजेन्द्र लक्ष्मीलाई सृजना गरे गोरखा पाटन भक्तपुर ललितपुर र कान्तिपुरमा मेरा भाइहरूलाई पठाइदिए पूर्वका बस्तीहरूमा किराँत राज्य विस्तार गरे पश्चिममा टसाई ठकुरीहरू कुबरहरूको राज्य मध्यमा मल्ल खलक्क नेवारहरू पश्चिम दक्षिणबाट कञ्चनपुर कैलाली बाँके र बर्दिया दार्जुलाका लिम्पियाधुरा कालापानी लिपुलेख र टङ्की यी सीमा क्षेत्रहरूको रक्षा गर्न पश्चिममा बलभद्र कुबरलाई खडा गरेको छु उत्तर पूर्वको क्षेत्रमा पृथ्वी बहादुरलाई दक्षिणमा भक्ति थापा मगरलाई खटाएको छु मध्यमा भीमसेन थापा पूर्वको झापा र सुनसरीमा विजयपुर राज्य बनाए यो राज्यहरू स्थापना गर्न खोटाङमा खोटेहाङ भोजपुरमा भोजविक्रम खम्बुलाई सोलुमा खम्बुका छोराहरू पठाइदिएको छु यो यी वीरहरू परगले सीमा छुटाइदिएको छु पूर्वमा भुटानसँग भारतलाई जोड्न बाघपुल थापेको छु उत्तरमा चीनलाई देखाउन सगरमाथा उभ्याइदिएको छु दक्षिणमा भारतलाई देखाउन भनेर कोशी गण्डकी र कर्णाली नदी बगाइदिएको छु यति मात्र नभएर अरू पनि धेरै सिर्जना गरेको छु मैले सपनामै भए पनि त्यसैले म सपनाको स्रष्टा हुँ अझै पनि म बिउजेको छैन सपना अझै जोडिन म मेरो भाइहरूलाई जगजगाइरहेछु अमर सिंह थापा उठ राम सह जाग प्रताप शमशेर वीर शमशेर र देव शमशेर तयार हौ अझै चेतना फैलाउनु छ चन्द्र शमशेर अझै गर्ज दास्ता उन्मूलन भएको छैन परेवाहरू अझै उड यो देशमा अझै शान्ति छाएको छैन म चलेस्थ बिउजे धन्यवाद कविता यस्तो थियो जुन तेस्रो स्थान मात्रै प्राप्त त भएको थियो तर त्यो नतिजा प्रकाशन गर्दै गर्दाखेरि पनि फर्स्ट र सेकेन्ड हुनेहरूले 3000 भ्युजले 3000 सेयरले चाहिँ मलाई के अरे तिन कति 200 कतिले सेयरले 3000 भ्युजले भेटिराखेको थिएन तैपनि त्यति धेरै उसमा पनि रचनाको शक्ति हुन्छ मेरो पछि अथवा मेरो अघि आउनुभएका हाम्रा प्रतियोगी मित्रहरू फर्स्ट र सेकेन्ड हुनुभयो जुन कञ्चनपुरका र चितवनका थिए म सोलुखुम्बाबाट राष्ट्रिय स्तरको कवितामा भाग लिँदै गर्दा पुरस्कार त त्यति धेरै थिएन तर प्रमाणपत्र ठ्याक्कै अहिले भाइ बहिनीहरू सबै सहभागीलाई हामी दिँदैछौँ त्यस्तै खालको थियो कि कसैलाई प्रथम द्वितीय तृतीय अथवा सान्त्वना भनेर लेखिएका थिएन के किनभने त्यसले चाहिँ हामीलाई प्रथम द्वितीय तृतीय लेख्दैमा त्यो हाम्रो हो त प्रथम द्वितीय तृतीय होइन हामीमा क्षमता हुनु पर्यो होइन हामीमा क्षमता हुनु पर्यो त्यस कारणले अघि पनि भनियो हामी विद्यार्थी हो म पनि विद्यार्थी नै हो होइन विद्यार्थी काममा पनि यसरी हामी उजागर भएर आउँदै गर्दाखेरि खुसी लाग्यो क्या आज है अघि पनि भनियो हामी कसै घरको कौसीबाट कसै आफ्नो कामबाट चिहाएर हेरिरहेका अथवा सुनिरहेका देखिरहेका हाम्रा अभिभावकहरू हाम्रा मित्रहरूले त लाग्न सक्छ आज यो त कस्तो कार्यक्रममा दर्शकै छैन यो त नाचगान होइन नि होइन यो प्रतिस्पर्धा कलमको त्यसले गर्दा कलमको क्षमता यहाँ थियो कलम सँगसँगै हाम्रो भाषाको क्षमता थियो त्यसले गर्दा मैले आशा गरेभन्दा धेरै उपस्थित हुनुभएको छ कम्तीमा 10 मैले आशा गरेको थिएँ बढीमा 20 यहाँ जम्मा 14 उपस्थित हुनुभएको छ 14 नाम लेखाउनु भएको छ र पनि यहाँ प्रतिस्पर्धीहरूमा 13 त हुनुभएको छ के है एकदमै खुसी लाग्यो अब यो कार्यक्रममा उपस्थित हुनुभएका सबै सबैलाई धन्यवाद दिदी अब भने हाम्रो प्रतिस्पर्धी भाइ बहिनीहरूको नतिजा नतिजा प्रकाशन गरिदिनको लागि आदरणीय गुरु तथा यस हाम्रो कार्यक्रमका निर्णायक हुनुहुन्छ छलग्राम आयोगलाई म अनुरोध गर्न चाहन्छु र हामीले छन्द र बहर भनेका थियौँ छन्द र बहरको उसमा चाहिँ यहाँनिर छन्द र बहरको नम्बर त्यतिकै दिएका छौँ है
विनम्र साथ यहाँ निवेदन गर्न चाहे र
भविष्यमा यो आजको जस्तो कार्यक्रम यो ऐतिहासिक कार्यक्रमले प्रत्येक वर्ष साहित्यिक सृजनाको कार्यक्रम आज गुरियलमा भोलि छेस्काममा पर्सि गुम्बामा हुनेछ त्यहाँ हाम्रो झुम्कावे हुनेछ साहित्य पारखीहरूले महाकुलुङलाई पनि चिनाउनु हुनेछ अघि भन्दै गर्दाखेरि कविताको क्षेत्र कविहरू कविहरूको क्षेत्र चितवन हो भने साच्चै नै सुनखुम्बुको कुरा गर्ने हो भने गजल र कविको क्षेत्र भनेको नेचा सल्यान हो अब त्यसपछिको जिल त्यसपछि हामी पनि आउनेछौँ भन्ने कुरामा दुई मत रहने छैन भन्ने कुरामा निवेदन राख्दै म ससम्मान जो जो यस कार्यक्रममा सहभागी हुनुभएको थियो उहाँहरूको सबैको कवितालाई सम्मान राख्दै ती सबैभन्दा उत्कृष्ट नतिजालाई हातमा लिन चाहन्छु सबैभन्दा पहिला म गजलतिर गएँ गजल गजलको स्रष्टाहरू सबै राम्रा थिए ती राम्रा मध्ये उत्कृष्ट अङ्कका साथ प्रथम स्थान ओगट्न सफल भएका छन् साहित्यकार कवि गणेश कुलुङ उहाँको अङ्क रहेको छ 74 अङ्क कृपया ताली बजाइदिनु होला त्यसै गरी पुरस्कार सम्पन्न त्यसै गरी कृपया उठेर आफ्नो परिचय दिनु होला गणेश कुलुङ गजलका प्रथम त्यसै गरी हिती स्थान ओगट्न सफल भएकी छिन् कवियत्री गेलुका कुलुङ कृपया उठेर आफ्नो परिचय दिनु होला र तृतीय स्थान ओगट्न सफल भएछ कवि सञ्जय कुलुङ सञ्जय कुलुङ धन्यवाद छ अब उहाँहरूको साहित्यिक यात्रा पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र कविता वाचन र लेखनतर्फ उत्कृष्ट कवियत्री मेरो देश नेपाल शीर्षकको कविता हामीले भावमा धेरै अङ्क राखेका थियौँ मेरो देश नेपाल कविताको शीर्षकबाट प्रथम स्थान भएकी छिन् युनिका कुलुङ उहाँको अङ्क 71 रहेको छ दमदार प्रतिस्पर्धा छ द्वितीय स्थान संस्कृति शीर्षकको कविता संस्कृति शीर्षकको कवितालाई वाचन र लेखन गर्नुहुने कवि गणेश कुलुङ कृपया ताली बजाइदिनु होला त्यसै गरी तृतीय स्थान ओगट्न सफल मेरो देश कविता कविता लेखन र वाचन गर्ने कवियत्री बिबिसीका कुलु तृतीय स्थान 68 अङ्क त्यसै गरी सान्त्वना हुन सफल आमा भन्ने कविता वाचन गर्दै कवि दिपन कुलुङले 65 अङ्क सान्त्वना स्थान ओगट्न सफल भएका छन् र बाँकी कविता र कविहरू पनि राम्रै थिए तर यसपटकको हाम्रो सर्टलिस्टमा सान्त्वनादेखि तलको स्थानमा पुरस्कृत नहुने भएकोले राम्रा हुँदाहुँदै पनि वाचन गर्न मैले सकिनँ भन्दै म अब बाँकी समय पनि यहाँहरूको साहित्यिक यात्रा सफल होस् भन्दै अब आउने दिनहरूमा पनि आयोजन भयो झलक कुलुङ र जीवन खाडीले यो कार्यक्रमलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षासहित मेरो यो नतिजा प्रकाशन यी सकिएको घोषणा गर्दछु धन्यवाद आदरणीय गुरु तथा यस कार्यक्रमका जुन सञ्चालक हरि पवन उहाँ धेरै पहिलेदेखि नै यो साहित्यको क्षेत्रमा उहाँले मन राख्नु भएको हो तर समयले गर्दा उहाँले पनि लेख्न नसकेको त्यसले गर्दा उहाँको नाम धेरै राम्रो छ हरिकुमार राई नागरिकको नाम त्यसपछि उहाँले अनि केही पत्र पत्रिकाहरूमा लेख रचना लेख्नु भएको थियो सायद भाइ बहिनीहरूले भेट्नु भएन होला अब भेटिन्छ त्यसमा चाहिँ के भनेर लेख्नु भएको थियो भने हरि
हरियाली हरी पवन राम्रो छ के हरि पनि फेरि हरियाली पनि पवन पनि यति सुन्दर छ नि अनि यो सँगसँगै आज जुन उसमा यो गजल कविता वाचन र लेखन प्रतियोगितामा अलिकति हामी यो महाकुलुङ क्षेत्रमा कमै छौं त्यसले गर्दा अबको दिनमा अभी लगाई दी होने का लागे महाकुरुम गांवपालिका नेपाली कांग्रेस का सभापति तथा सफल व्यवसाय आदरणीय दाइ हाम्रो यस कार्यक्रम का प्रायोजक बल कुमार दाइलाई अनुरोध गर्न चाहन्छु अनि म के भन्न चाहन्छु भने नि यहाँ सबै जनालाई प्रमाणपत्र र पुरस्कार हुनेछ है पुरस्कार चाहिँ जो प्राप्त गर्नेले अनि बसिदिनु होला है त यतिखेर आफ्नो प्रमाणपत्र लिदिनु हुनका लागि पूर्णिमा गुरुङलाई अनुरोध गर्दछु पूर्णिमा गुरुङ यो माइक्रोको दायराभित्र हुनुहुन्छ भने चाँडै सम्पर्क हुनु होला पूर्णिमा गुरुङ त्यस्तै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि स्वर्णिमा गुरुङ त्यस्तै गरी आफ्नो प्रमाण पत्र प्राप्त गरिदिनु हुनका लागि अथवा ग्रहण गरिदिनु हुनका लागि पूर्णिमा गुरुङ र स्वर्णिमा गुरुङ YouTube bawa nam tak tadi lagi nama ini pembawa no point nam pura pelong पूर्णिमा गुरुङ आफ्नो पुरस्कार ग्रहण गर्नुहुँदै कविता तर्फको आमा सुनै म त्यस्तै गरी कविता तर्फको आफ्नो प्रमाणपत्र ग्रहण गर्नुहुँदै स्वर्णिमा गुरुङ र खादाले सम्मानको लागि हाम्रो गाउँपालिका महागुरुङ गाउँपालिका वडा नम्बर पाँचका हाम्रो अभिभावक तथा वडा अध्यक्ष महलसिंह गुरुङ र अभिको लागि आदरणीय दाई बल कुमार गुरुङ हुनुहुन्छ र त्यस्तै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुँदै हाम्रा गाउँपालिकाका उपाध्यक्ष तथा यस कार्यक्रमका विशिष्ट अतिथि विपना गुरुङज्यू र त्यस्तै गरी कविता तर्फको आफ्नो प्रमाणपत्र प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि मनिला गुरुङ त्यस्तै गरी आफ्नो प्रमाणपत्र कविता द्वारा आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि सञ्जय गुरु छुवाके त्यस्तै गरी ल भन्नु अनि कलम कसले भन्न चाहिँ साहित्य त्यस्तै गरी अर्को हाम्रो कविजी हुनुहुन्छ भाइ बहिनीहरू नजानु होला है फोटो सेसन हुन्छ यो मिडियामा हाल्नुपर्ने हुन्छ हाम्रो मिडिया पार्टनर महागुरुङ टेलिभिजन हिमालय एफएम 90.2 मेगाहर्ज त्यस्तै गरी सोले एफएम 101.2 मेगाहर्ज त्यस्तै गरी रहस्य खबर .com त्यस्तै गरी अन्य मिडियाहरू थुप्रै छन् हामीलाई सपोर्ट गरिरहनु भएको छ अब गजल तर्फको तृतीय स्थानको लागि सञ्जय गुरु अहिले चाहिँ ताली बज्यो है ताली नजोड्नु होला ताली नजोड्नु होला है त्यस्तै गरी द्वितीय तर्फका गजलकार ज्ञानका गुरु आफ्नो प्रमाण पत्र
पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दै फेरि बधाई छ गजानन दर्पणका शाबाश को हुनुहुन्छ होला तिनै नाम मात्रै हुनुहुन्छ भक्तिमानीले आउनुस् त गणेश किरण धेरै धेरै बधाई छ धेरै चाडबाड आउनु भएको छ नाइ बधाई छ फेरि भेट्न सक्यो है भेट्न सक्यो है सबै जनालाई बधाई छ मौखिक बधाई सबैजनालाई त्यस्तै गरी हाम्रो सानो छ हाम्रो कविता तर्फको आफ्नो प्रमाणपत्र लेखिनु हुनको लागि सान्त्वना पुरस्कारको लागि दीपन कुलुङ बिस्तारी बिस्तारी यसो हेर्दै गर्दाखेरि मनुवाङ किरातीको गाउँमा जन्मिन्छ कि क्या हो जस्तो लाग्दैछ है ल बधाई सबैजनालाई हेलो त्यस्तै गरी तृतीय बिबिसिका कुलुङ कविता तर्फको त्यस्तै गरी द्वितीयको लागि मेरो परिवारमा पनि ऋषभको जन्मेछ बधाई छ गणेश कुलुङ त्यस्तै गरी कविता तर्फ प्रमाण पत्र नपाउनु हुने को हुनुहुन्छ आइदिनु होला भनेर म भन्न चाहन्छु जुनिका कुलुङ सबैजनालाई बधाई छ सबैजनालाई बधाई छ है सबैजनालाई बधाई दिँदै यस आजको हाम्रो कार्यक्रमको सभाध्यक्ष जो हुनुहुन्छ उहाँले यस कार्यक्रममा आफ्नो मन्तव्यसहित कार्यक्रम समापन भएको घोषणा गर्नको लागि अनुमति दिँदै यहाँ हाम्रा कार्यक्रम सञ्चालक आदरणीय गुरु हरिकुमार र मेरो तर्फबाट जुन कार्यक्रम सञ्चालन कुलुङ गाउँपालिकाका प्रमुख सूर्यबहादुर कुलुङ त्यस्तै गरी महाकुलुङ गाउँपालिकाका उपाध्यक्ष विपना कुलुङ ज्यू महाकुलुङ वडा नम्बर पाँचका वडाध्यक्ष महल कुलुङ ज्यू र श्री बुदेल माध्यमिक विद्यालयका आदरणीय गुरु लभकुमार ज्यू र अन्य गुदेल माध्यमिक विद्यालयका गुरुवर्गहरूमा सर्वप्रथम सहपाठीहरूमा मेरो हार्दिक नमस्कार आज खुल्ला गजल तथा कविता लेखन तथा वाचन प्रतियोगिताका समारोहमा सहभागी हुनुभएका सहभागी साथीहरू लगायत अन्य अतिथि विभिन्न तह र तबकाबाट आउनुभएका आफ्नो कार्यव्यस्ततालाई छिजोल्दै आउनुभएका आदरणीय गुरुवर्ग लगायत जनप्रतिनिधिज्यू त्यसमा पनि हार्दिक आभार व्यक्त गर्दछु लगायत यस्तै गरी हामी नगर केन्द्रित मात्र होइन साहित्य सिर्जना हो गाउँ स्तरदेखि होइन उजागर अबको आवश्यकता भन्ने मूल नाराका साथ हामीले यो आयोजना गरेका छौँ यसप्रति सबैप्रति आभार व्यक्त गर्दै आजको यो कार्यक्रम सभ्य र भव्य तरिकाले कार्यक्रम सम्पन्न भयो र सहभागी साथीहरूले सबै आफ्नो तह र तबकाबाट आएर शोभा बढाइदिनु भन्दा चाहिँ न्याउ फोटो सेसन झलक बसिदिनुहोस् यो त हाम्रो लागि काम लाग्छ यसो खुवाउनु कविता कवि गजलका खोलाउन नि हामीले फोटो भिक्साउँ के है फोटो फिकेर छ भिडियो खाने पानी
अनि ग्रुप आयोजक प्रतियोगी